ऐन कानून नभएर यो समस्या सिर्जना भएको होइन सभामुख महोदय। हामीमा संवेदनशीलता कम छ, राष्ट्रियताको भावना कमजोर छ, राष्ट्रिय सार्वभौमताको भावना कमजोर हुँदै गएको छ। आज देशको विभिन्न ठाउँमा नाकाहरूमा, भारत र नेपालको विभिन्न चाहिने नाकाहरूमा बाँधहरू एक पक्षीय ढङ्गले भारतले बाँध्ने कामले गर्दाखेरि आज देश दुबानमा परेको छ। अन्तर्राष्ट्रिय कानूनमा हेलसिङ्की अभिसन्धि अनुसार एक देशबाट अर्को देशमा नदी बगेर जाँदा सीमा रेखाबाट 12 किलोमिटर माथि र तल कुनै देशको सहमति बेगर बाँध जस्ता संरचना बनाउन पाइँदैन। तर भारतले नेपालको अनुमति बिना कयौं यस्ता बाँधहरू बाँधेको छ जसले नेपालको नदीको बहाव रोकिएको छ। सभामुख महोदय, त्यस्तै संयुक्त राष्ट्र संघको युनाइटेड नेसन कन्भेन्सन अन द ल अफ सी अनुसार पनि कुनै देशले छिमेकी देशलाई आघात पर्ने गरी यस्ता संरचना बनाउन हुँदैन र आघात परेको अवस्थामा सम्बन्धित देशले संयुक्त राष्ट्रसँग अपिल गर्न सक्छ। सभामुख महोदय, यी कानुनहरूलाई आधार बनाएर अब हामीले भारतको विरुद्ध जसले नेपाललाई समस्यामा पारेको छ त्यसको विरुद्ध लड्नु, कानुनी रूपमा लडाईँ लड्नुपर्ने आवश्यकता छ। सभामुख महोदय, त्यसतर्फ मैले सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो देशका राष्ट्रभक्ति नेताहरूले कोशी गण्डक र महाकाली बेच्ने भारतले जबरजस्ती किनेको हो। त्यति बेलाखेरि सम्झौता गर्दाखेरि त्यो कोशी बाँध र महाकाली बाँधको तटबन्धन लगाउँदाखेरि त्यो एउटा जुन ढोकाहरू लगाउनको लागि त्यसको चाबी नेपाल सरकारसँग छ, नेपालीहरूसँग छ। त्यति बेला यी साना राजनीतिक दल मधेसी राजनीतिक जन्मेको थिएन। सम्मान्य सभामुख मह, क्षेत्रको प्रभावित जनताहरूलाई उद्धार कार्यमा लगाउनको लागि साधन स्रोतको समुचित सदुपयोग गरौं। त्यति मात्र होइन, भीभीआईपीहरूको मुभमेन्टको कारणले जिल्ला सुरक्षा समितिहरू, तल अब प्राकृतिक परको उद्धार समितिहरू, सबै भीभीआईपीहरूको व्यवस्थापनमा लाग्नु पर्ने स्थितिले उद्धार र राहतका कामहरू समेत प्रभावित हुने स्थिति हुन्छ। त्यसैले यो बेला त्यो प्रकारको मुभमेन्ट भन्दा व्यवस्थापनको पक्षमा ध्यान दिनु जरुरी छ। त्यसैले तत्काल अहिले विस्थापित परिवारहरूको लागि राहतको कार्यक्रम घोषणा गरौं, अस्थायी सेल्टरहरूको व्यवस्थापन गरौं, खाद्यान्नको व्यवस्थापन गरौं, औषधि उपचारको व्यवस्थापन लगायतको तत्काल राहतको प्याकेज घोषणा गरौं। यो सरकारको विषय मात्र होइन, सरकारको मुख्य दायित्व हो।